मारियो कतिनो यहाँ हो, हामीले केही नियाँ पाएनौँ। मेरो छोरो मरेको दिनदेखि कामको दिनसम्म 1500 होली के अरे माधव अधिकारी जानुभयो, 1500 हुन् के अरे पत्रकार जानुभयो। अब अहिले त्यो कागज लिएर सिरन हालेर सुत्नु हो कि हाम्रो केही पनि यहाँ पाइएन। मेरो छोरो अराधी थियो, मेरो छोरालाई मार्नु नै थियो, अराधी थियो भने त्यतिखेर के अरे उसमा त्यसका जाने जनता मलाम गएका पनि होइनन्, भोट दिनमा भोज खाना गएको पनि होइनन्, रातको बिच लाउँदाखेरि मेरो छोरालाई लाउँदाखेरि लास लाँदाखेरि के अरे 12-13 हजार जनता थिए। त्यस्तो अवस्था मान्छे त्यसरी सरकारले पैसा खाएर आइजीवी के अरे उसले सिओ एसपी सबैले पैसा खाएर अहिले दुनियाँदारले हामीले मारेको भए जेल मेल यति भएर भोगिरहनु पर्थ्यो, सरकारले मारेको भए मारेको हुनाले अहिले सबैले डराइरहनु भएको छ। यो मुद्दा अगाडि बढाउनुलाई डराइरहनु भएको छ। सरकार कहाँ लगाएर कसको टाउकामा लगाएर बढ्दा हान्ने, पैसा खुवाएको नाउँमा हान्ने कि पैसा हानेको नाउँमा हान्ने कि कसको नाउँमा हान्ने? त्यही भएर यो मेरो छोराको न्याय नपाएको, म 5 सालको जन्म मेरो मैले पढे लेखेको छैन, म कति वर्ष भएँ मैले आजसम्म मेरो छोराले माइत मामला गए पनि 2 दिन पनि बस्न दिँदैनथ्यो। मेरो आमा घरमा नभए मेरो घर परिस्थिति त हुँदैन, बुहारीहरू चुलो चौको गर्ने मेरो आउँछन् मान्छे आउँछन्, ती मान्छेलाई कसले बोलिदिन्छ बस खाओ भन्छ भनेर जान दिँदैनथ्यो। अहिले मैले 70 वर्ष उमेरमा मेरो छोराको न्याय नाउन झोला बोकेर मैले बलिउलिका छन् आउनुभयो। मेरो यस्तो अवस्थामा मैले झोला लगेर आउने अवस्था थियो, मेरो छोराले घरबाट काहीँ पनि मलाई जान दिँदैनथ्यो। एउटा इष्टमित्रसँग भेट्नु भयो भने म लिन पठाइदिन्छु आमा भन्थ्यो मेरो छोरो। मैले यतिखेर चाहिँ झोला लगेर मेरो छोराको न्याय माग्न हिँड्नु पर्ने, मेरो छोरो कस्तो अवस्थामा मारे, मेरो छोरो लिएर आउँदाखेरि चोका लाउँदा दाँत थिएन, हात भाँके थियो, मेरो छोरो भन्ने चिन्ने अवस्थामा थिइनँ। उसको छोरो 15 वर्ष पुगेर 16 वर्ष लागेको, यसलाई नलैजाऊ है यसको बाबुको लास ल्याउन मैले भनेको थियो। उहाँबाट लास उसको डेडी हो कि होइन त्यो लास देखेर त्यो 15 वर्षको मान्छेले म यसै साहेब तपाईँले पैसा खाएर मेरो डेडी मार्नु हो, मेरो यो कलम समात्ने हातले मैले बन्धु समात्नु पऱ्यो भनेर मेरो नातिले भन्नु, त्यसको छाप अहिले पनि छ त्यहाँभित्र। ए मेरो हरिणमा उसमा बस्छ नगरपालिका, मेरो छोरीहरू छ त्यहाँ बस्छ पढ्छ, हामी उसमा बागमती उसमा बस्छौँ। त्यो छोरो एक हप्तामा आएर अङ्कल मेरो डेडीले न्याय पाउनु भयो भने त म त यो हातले बन्दुकै समात्ने हो, त्यसले यतिखेर पढ्ने बेलामा बन्दुक सम्झिन्छ कि कलम सम्झिन्छ त्यसले, त्यत्र त्यत्र बच्चालाई त्यत्रो खेट पारेर त्यस्तो गरेर मिलेर अहिले जान सक्नुहुन्छ तपाईँहरू गाडी मलाई पनि लिएर जानुहोस्, पर्ती पर्तीमा सबै बुन्नुहोस्, गाउँ गाउँमा बुन्नुहोस्, गली गलीमा बुन्नुहोस्, पुलिस प्रशासनसँग बुन्नुहोस्। कुमार पौडेल यो ज्याम्मार हो, कुमार पौडेल लुटार हो, कुमार पौडेल धोतार हो, सबैलाई दुःख दिने मान्छे हो भनेर म भित्रै बस्छु, म देखा पर्दिनँ। तपाईँहरू सोध्नु सक्नुहुन्छ, मैले मेरो बिन्ती छ मेरो छोराको न्याय पाउनु पऱ्यो, त्यसो हुनाले म मेरो छोराको न्याय खोज्न आउने अवस्था थिएन। म घर पुग्दाखेरि मेरो सास मात्रै पुग्छ, लास पुग्दैन, म अस्तिकै दिन आगी म हिजो दिनभरि आँखा हेर्न सकिनँ, दबाई खाएर अनि खन्द भएर मलाई यहाँ बोल्न बाध्यता भएर मलाई मेरो छोरो मैले 10 महिना गर्व बोकेर पाएर 2 छोरी जन्मेर जन्मेको छोरो मलाई कति रहर थियो, आजसम्म मेरो छोराले पाल्ने यहाँभन्दा अगाडि नै मेरो आमालाई मेरो दिन भयो छोरेर कतै गरे, मलाई घरमा आउँदाखेरि घर अँध्यारो हुन्छ हुन्थ्यो मेरो छोरो, आज मलाई पाल्ने दिन यति र छ मलाई यस्तो गर मेरो छोरो मारियो, म कसरी सुहाउँ कसैको आमाले पनि त्यस्तो छोराको अवस्था लास आमामा चोप्रा लाग्दा लिएर आउँदा कसले सहन्थ्यो होला, कुनै आमाले पनि सहन सक्दैन थियो होला, म जन्म दिने आमा हुँ, मैले यो कति दिन
ती जनताले रोप आँसु एकै ठाउँमा भइरहेर खोलो बग्ने थियो। मैले त्यो दिनदेखि अहिले 3 महिना भयो रोग आँसु एकै ठाउँमा जम्मा गरे भने माछा पाल्ने पोखरी जति भयो होला। म त्यस्तै अवस्थाको बुहारी, त्यस्ता अवस्थाको नाच्ने आइन्दा मैले के गर्नु? तपाईँहरू मेरो छोरा लुटाएको थियो कि धुजाएको थियो कि मेरो छोराले मारेर ठगेर कसैलाई धन कमाएको भए मेरो धन बुझ्न सक्नुहुन्छ, ऋण बुझ्न सक्नुहुन्छ। गाउँमा गएर गल्ली गल्लीमा चोक चोकमा अरू छोडेर पुलिस प्रशासनले पनि त्यहाँका पुलिस प्रशासनले कुमार पौडेल खराबी मान्छे भनेछ भनेदेखि हाम्रो मुद्दै नहेरिदिनुहोस्। होइन भनेदेखि मेरो छोरो कुन अपराध गरेको छ र मलाई आज यो अवस्थामा यो ठाउँमा बोल्न मैले बर लु भन्नुहोस्। तपाईँहरूले मेरो न्याय पाउँदैन भने पाउँदैन भन्नुहोस्। अझै मारेको भए उहिले न्याय पाइन्छ, जेल जेल भइसक्थे। सरकारले मारेको हुनाले सरकारले कस्तो टाउकोमा बज हान्ने अहिलेसम्म चाल भएको छैन। पैसा खुवाउनेले के अरे जेल जेल भोगिने मेरो छ जस्तै गरेर मारिनुपर्ने हो कि सरकारलाई? हो सरकारलाई चाहिँ कानुन लाग्दैन, दुनियाँदारले मात्रै कानुन लाग्छ। म जस्तो 70 वर्षको आमालाई गएर मेरो त्यस्तो छोरो मारेको छ, मेरो आँसुले त्यो पैसा खाएको त्यो पैसाले डराउँछ तिमीलाई पनि, म सुहाउन सक्दिनँ। मेरो ती बालखा नाती नानी त्यति बुहारी त्यो अवस्थामा मलाई कति डर गरेको छ। सबैको कुनै आमालाई पनि त्यस्तो छोराको ऊ देख्दाखेरि त्यस्तो छोराको के अरे अवस्था देख्दाखेरि चोक्टा लाम्टा पोको बाहिर ल्याउँछ जस्ता कसै आमाले मान्थे? भनिदिनुहोस् मलाई त्यति चाहियो हो, मलाई न्याय चाहियो हो। मेरो छोरो मरेको छोरो फर्काएर ल्याइदिए मैले भनेको छैन। तिमीलाई कारवाही गर्नुहुन्छ भने गर्नुहोस्, होइन भने म मार अधिकार बारीको दैलोमा गएर म मर्छु, हत्या गर्छु। मेरो बाँचेको मलाई सिँगार छैन। होइन भनेदेखि तपाईँहरूलाई यत्रो 3 महिनासम्म के चरो मारे हो, मुसो मारे हो, एउटा खसी मारे पनि कति जरिमान दिन्छ न? एउटा बाटोमा कुकुर मारे पनि त्यसको हुन्छ भनेदेखि त्यहाँभन्दा पनि तल्लो मेरो छोराको भयो भने कुन अपराधी हो मेरो छोरा? के गरौँ मेरो छोराले? बुझ्न जान सक्नुहुन्छ बाबुआमा? हिँड्नुहोस् गाडी चढेर, म जान्छु, म देखा पर्दिनँ, तपाईँहरू सोध्न सक्नुहुन्छ। कुनै त्यही अपराधीको दैलाम भए पनि अहिले भन्छ कुमार दाई राम्रो मान्छे डरले हामीले दाजुभाइ थियौँ भन्छ त्यो पनि। अहिले गएर गाउँमा गएर सोध्न सक्नुहुन्छ, चोक चोकमा सक्नुहुन्छ, पुलिस प्रशासनसँग सोध्न सक्नुहुन्छ। हाम्रो भगवान् बारे भनेर ती रातको बिचमा 80 वर्षको बुढो लोगो टेकेर मेरो घरमा 3 कोष भएको छ, आन्दोलनको 6 कोष हो। बुढो मान्छे 80 वर्ष मान्छे लोगो टेकेर छोचरी आमा छोचरी बोकेर रातको बिच त्यो किन गयो बागमती 12,000 धन त? के मेरो छोरो अपराधी थियो? त्यहाँ भोज खान गएका हुन्, त्यहाँ आउँदाखेरि कति बेर आयो भनन्? मेरो गाडीमा लिएर आएको मेरो के अरे किरियापुत्री मेरो नाति त 12 बजे आयो भने ती हिँडेर ती 80 वर्षको बुढा छोरछोरीको आमा कति बेर आइपुगे होला नि घर? कहाँ कहाँका मात्रै मान्छे आएको थिएन, बारा पर्सा सिमुली काठमाडौँदेखिको मान्छे आएको थिए। ती मान्छे कता घर थियो, कहाँ बस्थे, कहाँ खान्थे? ती हिँडेर जाने मान्छे कसरी हिँडेर आयो होला नि? त्यो 80 वर्षको बुढो 3 कोषबाट कति बेर फर्केर घर आइपुग्यो होला? त्यो छोरीको आमा कति बेर आइपुग्यो होला? मेरो छोरो अपराधी थियो, अपराध थियो भने भनिदिनु, हामी न्याय पाउनुहुन्न भनिदिनु, म त्यही ढोका मानेर जान्छु। होइन भनेदेखि मेरो मैले न्याय पाउनुपर्छ। मेरो छोरा त्यस्तो अवरोध गरेर मारेँ, मेरो छोरो मार्न त मारेँ, 2-4 गोली हानेर त्यही ठाउँको ठाउँ मार्दै भए मर्ने नै थियो मारे। मेरो छोरा त्यत्रो तर्पी तर्पिकन बोल्छ भनेर पहिला दाँत झारेर करायो भने सुन्छन् भनेर, हात माचेपछि हात चलाउँछ भनेर म पहिला हात माचेर लडाएर कुटी कुटी थेतल्लो मारेर लडाएर खुट्टाबाट गोली हानेर लुगा खोलेर छातीबाट गोली हानेर के कुन अपराधी हो मेरो छोरो? कुनै अपराधीलाई पनि त्यसरी मार्दैन। मार्नु छ भने गोली हानेर मार्छन्, केहीले मार्छन्, त्यसरी मार्छन्। कुन अगाडि थियो? हिँड्नुहोस् तपाईँको गाडी चढेर हिँड्नुहोस्, म पनि जान्छु त्यही गाडीमा, म बाहिर निस्केर देखा पर्दिनँ। कुन कुन ठाउँमा जानुहुन्छ त्यही त्यही ठाउँ म लगाउँदिन्छु। होइन भनेदेखि मैले न्याय पाउनु पऱ्यो। मेरो छोरो त्यस्तो अवस्थामा मारे, मेरो त्यति बुहारी ती बालखा नाति नाइन मेरो अवस्था, कुमार पौडेलले कुनै अपराध गरेर धन कमाएको छ भनेदेखि तपाईँहरू हेर्न हिँड्नुहोस्, मेरो ऋण कति रहेछ, धन कति रहेछ, घर मेरो कस्तो रहेछ तपाईँहरू बुझ्न सक्नुहुन्छ। छातीमा गोली थापेर मरो तिनै जनताको लागि मरो मेरो छोरो। आज मैले यत्रो आज 5 महिना 5 गते मैले आजसम्म
यो त्यति बेला त्यत्रो पत्रकार भए, त्यत्रो मानव अधिकारवादी भए, मैले भने दुईवटा छोरा थिएँ, यो एउटा छोरो एउटा मात्रै छ भन्दथेँ। त्यतिखेर मैले तिनीहरूसँगै भने मेरो एउटा मात्रै छोरो छ भनेको, मेरो हजारौँ छोराहरू छन्, आज आएको जस्तै भोलि मेरो न्याय दिनुहोस् मलाई, म चिन्दिनँ अहिले, त्यति बेला गएको म कस्तो अवस्थामा थिएँ चिन्दिनँ, जानुभएको थियो, मेरो आज आएको जस्तै यस्तै हजारौँ छोराले मेरो काम गरिदिनुहोस्, मैले न्याय पाऊँ भनेर मैले जम्ने हात, त्यति बेला म कस्तो अवस्थामा थिएँ, त्यस्तो अवस्थामा मैले भनिरहेको थिएँ। त्यो मान्छे आजसम्म हाम्रो दैलोमा कोही फर्केर गएको छैन भने मर्नेपट्टि को लाग्छ, माथिपट्टि लाग्छन् सबै, सरकारदेखि डराइरहेका छन्, सरकारलाई कानुन लाग्दैन, दुनियाँदारलाई मात्रै कानुन लाग्छ। मैले मेरो सर्वे मारेर उहिले हातकडी लाएर जेल कडी लाएर जेल पुऱ्याइसक्थेँ, किन सरकारलाई कानुन लाग्दैन, सरकार भन्ने मान्छे होइन सबैले, त्यहाँ सरकारलाई कसले भोट दिएर माथि पुगो ठुलो मान्छे भयो, त्यसलाई जिएम बार्नु भन्दा त्यसलाई आइटिबी बनाएको, एसपी बनाएको, सिडिओ बनाएको अनि खण्ड हो, त्यसलाई जिएम बारोस् भन्दा यसको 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 हात पर्चेको पनि छ, किन छैन। त्यतिखेर जनयुद्ध कालमा मेरो छोरो बिरामी लिएर गएको हरिणमा, त्यो त्यो बेलामा दोहोर भिडन्त भएर माओवादीका खुट्टा भाँचे, मेरो छोरालाई झोलमा बोकाएर माथि डाँडामा लग्यो, त्यो मान्छेले के भन्थ्यो अरे, भाइ अब हामीलाई यस्तै जिम्मेदारी छौँ, कतैतिर बरु छोड्ने पनि कसैमा दबाई गर्थे, त्यसले हामीलाई अब खाल्टो खनेर गाड्छ, अब हामीलाई मार्छ भन्थ्यो अरे, बिरामी लिएर गयो मान्छे रक्त मुछ भएर खोले खोला भाएर घरमा आएर लुगा फेरेर गए, पुलिसले भेटे मार्थ्यो, त्यस्तो त्यस्तो पतञ्जलीले 17,000 मान्छे मार्यो, कति हजार मारो मारो, जिन्दै गाडेको हो खाल्टामा मरे मात्रै गाडे होइन, कति मारो मारो, अझ पनि त्यो मान्छे मार्दैछ पतञ्जली, त्यो पतञ्जलीले उसमा मनमा बसेर जुवा पालेर उहाँ सबै भाषण गर्छ, त्यसलाई लाग्नु होइन, त्यसलाई कानुन लाग्दैन, त्यसलाई चाहिँ कानुन नलाग्ने, हामीले मात्रै कानुन लाग्ने, हामी पनि भोलि एउटा मान्छे मारौँ त हामीलाई बाँधेर लगाउँछ नि लाँदैन, कानुन लाग्दैन भने हामी चिस उठे मान्छेलाई मार्छ मेरो गाह्रो, हामीलाई लान्छ नि लाँदैन, होइन भनेदेखि बिन्ती छ मेरो, मेरो छोराको न्याय पाउँ, म यसरी लोएर म हिँड्न सक्दिनँ, म हिँड्न सक्ने मेरो 70 वर्ष हिँड्न सक्ने मेरो अवस्था छैन, म मलाई केही गरेर न्याय दिएन भने मानव अधिकार बारेको दैलोमा गएर म मर्छु, हत्या गरेर मलाई मेरो बात नै सारा छैन, अन्त यति यति बिन्ती गरेँ मैले, यति हो। जाँदाखेरि उहाँहरूले चाहिँ अलिकति अब त्यस्तै त्यस्तै व्यवहार चाहिँ अब भेट गर नदिने होइन, भेट गर नदिने, अब पत्रकारहरू अब सङ्घ संस्थाका मान्छेहरूले चाहिँ प्रेसर गरे हामीलाई, तपाईँले के गरेको भन्ने कुराहरू उहाँहरूले गर्नुभयो, त्यो भएर चाहिँ हामीले पत्रकार सम्मेलन गरेर चाहिँ एउटा बाध्य भयौँ होइन। तर मेरो दाइलाई चाहिँ अब यो भरत कुमार थापा त्यहाँको मेयर बागमती नगरपालिकाको मेयर भरत कुमार थापा, वसन्त भट्टराई, कमल बडा छोपी, दिल्ली उप्रेती प्रदेश सांसद र टाटा वाले अहिले जिल्ला इन्चार्ज हुनुहुन्छ नेकपा यहाँले सरकार पक्षको, अहिले श्याम परदेशी भन्ने हुनुहुन्छ, श्याम परदेशी भन्ने उस त्यो सामन्ती हो, अहिले त्यो सुतखोर भनेर अहिले त्यो मिडियाको माध्यमबाट त्यहाँ काठमाडौँ डेलिगेसन आए, त्यो चाहिँ एकदम 5-7 गाउँकोलाई चाहिँ अब त्यो घर जग्गा खाइदिएर चाहिँ सुकुम्बासी बनाएको, अब त्यो पनि इन्भल्भ भएको हुनाले चाहिँ, र सारनाथ परियोजना, अब सारनाथ परियोजनामा चाहिँ मेरो दाइले चाहिँ सुकुम्बासीको मुद्दा उठाउनु भएको थियो होइन, सुकुम्बासीको मुद्दा उठाउनु भएको थियो, त्यहाँ सुकुम्बासीले बस्न पाउनुपर्छ, खाना त्यहाँ चाहिँ खेती गरेर खान पाउनुपर्छ भन्ने थियो, उहाँहरू यहाँ चाहिँ डेलिगेसन आएर चाहिँ गृहमन्त्री रामबहादुर थापा लगायत अब नारायण राजे प्रचण्ड लगायत यहाँ भेटघाट गरेर चाहिँ प्रेसर गर्न लगाएर चाहिँ, अनि आइजिपीमा चाहिँ आएर चाहिँ अब यहाँ 7 करोड र उहाँ सरकारीमा चाहिँ सिडिओ एसपी र त्यो सिडिओ एसपीलाई चाहिँ पैसा 3 करोड 10 करोड खर्च गरेर एकजना व्यक्तिलाई हत्या गर्नलाई होइन 10 करोड खर्च गर्यो। अब एउटा नेकपा विप्लव माओवादी जिल्ला इन्चार्ज एउटा पार्टीको ऊ हुन्थ्यो, तर सुकुम्बासीको मुद्दा उठाउनु भएको छ, दाइले के अपराध गर्नुभएको होइन,
अब तर त्यहाँ यसरी निर्मम तरिकाले हत्या भएको छ, लुगा खोलेर, अब त्यो टी सर्टमा पाल छैन, लुगा खोलेर चाहिँ गोली हानेको छ, अनि त्यो त अब त्यो पनि प्रहरीले चाहिँ त्यो अब पञ्चायतीमा हानेर त्यो रक्त मुछेर भएको त्यो फोटो चाहिँ प्रहरीले नै पठाइदिएर यति चाहिँ भाइरल भयो, त्यो चाहिँ अझ भाइरल हुन्छ यो भनेर लुगा खोलेर चाहिँ छातीमा तिन गोली होइन, जुत्ता खोलेर चाहिँ लडाएर चाहिँ के अरे जुत्ता खोलेर चाहिँ गोली हानेर चाहिँ अब दाँत झारे हात भाँचे अब बन्दुक थमाएर चाहिँ त्यसरी निर्मम तरिकाले हत्या गरे, एकजना व्यक्तिलाई चाहिँ सुकुम्बासी मुद्दा उठाइदिनु भएको थियो र त्यो सामन्तीको चाहिँ त्यहाँ त अब सामन्तीको चाहिँ बिबिडी छ, त्यो सामन्तीले चाहिँ अब यसरी सुतखोरहरूको चाहिँ एउटा विरोध गर्नुभएको थियो, के अपराध गर्नुभएको थियो, मेरो दाइले चाहिँ कसैलाई चाहिँ मार्नु भएको थियो कि कसैको घरबार उठाइदिनु भएको थियो कि के गर्नुभएको थियो, र अब अहिले प्रचण्ड लगायत अब जनयुद्ध गर्दा 17,000 मान्छे मारेर पनि अझ पुगेन र चाहिँ मेरो दाइले हत्या गरेको होइन, अब जनयुद्ध कारणमा नै हामीले धेरै कष्ट भोग्यौँ, उनीहरूलाई हामीले धेरै सहयोग गरेका थियौँ, तर अहिले चाहिँ त्यो सहयोग गरेको फलिफाप चाहिँ मेरो दाइलाई त अहिले मृत्यु दिएको उनीहरूले के गल्ती गर्नुभएको छ मेरो दाइ, त्यहाँबाट तपाईँहरू बुझ्न सक्नुहुन्छ, सुकुम्बासीले भगवान् मरेको चाहिँ गाउँ भनेर दाइ त्यहाँ जानु तपाईँहरू रुन्थेन उनीहरू, अस्ति अब अस्ति 8-10 दिन अगाडि त भरत थापाले चाहिँ त्यहाँ परिजनामा चाहिँ त्यो वृक्षारोपण तार घेरा घेरा गर्दाखेरि कुमार कुमारलाई हत्या गरिस् तैँले, अहिले चाहिँ त हामीलाई चाहिँ 5 लाख जग्गा दिन्छु भनेर तैँले मेयर पद जितिस्, अहिले चाहिँ कुमारलाई हत्या गरेको तैँले हामीलाई उठीबास गर्नुलाई भनेर चाहिँ अस्ति प्रहरी जमाउनु खै मिडियाहरूले चाहिँ केही बोल्नु भएन होइन, अब एउटा कुमारले चाहिँ त्यहाँ सुकुम्बासी पेट्रोल पम्प त्यहाँ अहिले थाहा नै छ 7 प्रदेशमा चाहिँ 7 ठाउँ पेट्रोल पम्पको जग्गा राख्न किनेर 9 लाखमा चाहिँ सरकारसँग सम्झौता गरेर त्यहाँ 18-21 करोड त्यहाँ घोटाला भएको त्यो बारेमा कुरा उठाउनु भएको थियो होइन, त्यही विषय अहिले त्यहाँ प्रचण्डबारे भन्नुलाई चाहिँ हामीलाई अलिक गाह्रो लाग्छ, प्रचण्डको छोरा मरेका छन् होइन, मर्नु भएको छ त्यस कारण उहाँको कुरा हामीले गर्दाखेरि अहिले हामीलाई पनि पीडा छ त्यो बारेमा बोल्दाखेरि, अहिले उहाँ किन चाहिँ त्यहाँ चाहिँ अब त्यहाँ चाहिँ एमालेका चाहिँ र माओवादी केन्द्रका चाहिँ ऊहरूले त्यो जग्गामा चाहिँ भूमाफिया भनौँ न त्यहाँ चाहिँ 21 करोड घोटाला भयो त्यो बारेमा नि दाइहरूले चाहिँ उठाउनु भएको छ कुरा, र यो श्याम परदेशीको बारेमा अहिले त मिडियाले उहाँहरू त अहिले पक्रिएको छ होइन, उसलाई पक्रिएको छ, अब 5-7 गाउँका मान्छेलाई चाहिँ सुकुम्बासी बनाएर काठमाडौँ डेलिगेसन आए पत्रकार सम्मेलन गरेर यहाँ पत्रकारहरूको एउटा प्रेसरले गर्दाखेरि चाहिँ अहिले उहाँ त्यो श्याम परदेशी भन्दा चुनेको छ, अब यहाँ खर्च गर्ने को श्याम परदेशी सारनाथ परियोजनाको चाहिँ सारनाथ परियोजना भरत कुमार थापा खर्च गर्ने 10 करोड खर्च गर्ने यी 3 जना अब फिल्डमा खटेर चाहिँ कमल बुढा छोकी र बसन्त भट्टराई मेरो भाइलाई चाहिँ हत्या कमल बुढा छोकी गएपछि चाहिँ त्यहाँ घटना घटेको 10 मिनटमा चाहिँ कमल बुढा छोकी भन्ने त्यहाँ पुगेको त्यतिखेर मेरो भाइलाई हात भाँचेर चाहिँ एक गोली हानेर राखिएको रहेछ त्यहाँ प्रहरीले भने अब त्यो प्रहरी हाम्रो रिलेटिभै थियो त्यतिखेर हरिङमा बस्नुहुन्थ्यो चिना जाने थियो तर अहिले कहाँ हुनुहुन्छ उहाँले आएर मलाई भन्नु कमल बुढा छ कि गर्मी ताईको हत्या भयो अब त्यहाँ फिल्म त्यहाँ त अब यो भरतका कुण्डाहरू प्रहरीसँग चाहिँ इन्भल्भ भएर चाहिँ त्यसरी चाहिँ निर्मम तरिकाले अब त्यहाँ हेर्नु अब अहिले फोटोमा नै देखिन्छ त्यो सम्भव छ दोहोरो भिडान्त भनेर चाहिँ भनेको छ सरकारले अब गृहमन्त्रीले चाहिँ पहिला दोहोरो भिडान्त भने त्यहाँबाट चाहिँ मैले समूहमा आदेश दिएको थिएँ यो चाहिँ हत्या गरेर होइन आइजिपीले के गरेको भनेर चाहिँ त्यहाँ कुरा उठ्यो अब त्यहाँ पछाडि आइजिपी र गृहमन्त्रीको कुरा नमिलेपछि चाहिँ अब त्यहाँ केही टर्चर भयो होला अब त्यहाँ पछाडि स्थानीय नेताहरूले त्यहाँ प्रेसर गरेर चाहिँ त्यो घटना घटेको भनेर त्यो को हो त स्थानीय प्रतिनिधि भने को हो त त्यो गृहमन्त्रीले भन्नु पऱ्यो क्या जवाफ दिनु पऱ्यो होइन भने हत्यारा भने गृहमन्त्री आइजिपी सिडी एसपी र भरत कुमार थापा बिडिओ प्रेती बसन्त भट्ट कमल बुढा छोकी र श्याम परदेशी टाटा वाले र सारा परियोजना त्यो सुकुम्बासीको मुद्दा उठाएकै विषय मेरो दाईको हत्या भयो अब त्यहाँ त यो सुकुम्बासीलाई चाहिँ मुद्दा उठाए मेरो दाई के चुनावमा उठ्नु भएको थियो र उनीहरू राजनीति कसरी खानुभयो मेरो दाई चुनावमा नउठेको होइन चुनावमा त उठ्नु भएको थिएन उनीहरूको राजनीति खाइदिने भयो भनेर चाहिँ हत्या गर्ने त्यो मिल्छ एकजना व्यक्तिले 10 करोड खर्च गरेर चाहिँ
1000 प्रहरीले 300 त सारा प्रसार प्रहरीहरू खट्याएको छ, तपाईँहरू स्पोर्टमा गएर पुग्न सक्नुहुन्छ। तर एउटै हामीलाई दुःख लागेको कुरा चाहिँ मिडियाहरू चाहिँ अब भने नेसनल उसमा चाहिँ मिडियाहरू चाहिँ उहाँ जानु भएन क्या, हामीलाई दुःख लागेको त्यो त्यसमा छ। अब त्यो लुगा खोलेर चाहिँ गोली हानेर लुगा लगाएर जुत्ता खोलेर चाहिँ गोली हानेर पैतालाबाट गोली हानेर जुत्ता लगाइदिएर त्यसरी खिचिया छ, त्यो के हो त? त्यो अझ त्यो भाइरल हुँदैन भनेर चाहिँ त्यसरी चाहिँ गरे हो नि त। अब हामीले आधिकारिक पत्र पनि उनीहरूले दिएनन् होइन, पत्र दिएन, हामी त गयौँ के हो त? हाम्रो परिवारमा त पीडा छ, अब यसरी चाहिँ जोगाउने अपराध गर्यो सरकारले होइन, त्यस कारणले गर्दाखेरि चाहिँ के हो त भनेर बुझ्न चाहेको जबरजस्ती हामीलाई चाहिँ जिम्मा लगाएर पठाएँ। म एकचोटि मेरो दाइको लास हेर्छु म भन्दाखेरि हेरेर अर्को लास ढल्ला भनेर मानवजगार बाजेको अघितिर चाहिँ एसपीले भन्दाखेरि मानवजगार बाजे बोलेन क्या, किन नबोले त? उनीहरूलाई चाहिँ के छेड थियो त? एउटा मानवता विरोधी चाहिँ उसको त्यसलाई चाहिँ एउटा संस्थामा काम गर्ने मान्छे किन डराउने? त्यस्तो डराउने हो भने त्यो संस्थामा बसेर काम गर्नेको औचित्य छैन नि होइन। अब यही हो प्रतिवेदन चाहिँ अब उनीहरूले नै अब सबै छानबिन गराएको छ, अब यो छानबिन समिति भनेको छ, संसदीय छानबिन समिति भनेको छ, उहाँहरूले चाहिँ नै रोक्नु भयो अरे हामीले छानबिन गराएको छ भनेर प्रतिवेदन चाहिँ अब तयार भइसकेको चाहिँ सार्वजनिक किन नगर्ने त होइन। अब त्यो चाहिँ उहाँ सरहरूले चाहिँ अब यहाँ मानव अधिकार उसबाट आउनु सरहरूलाई पनि अब करिकरी उहाँहरू पनि जानुभएको छ त्यहाँ बुझ्नलाई, त्यो करिकरी उहाँले चाहिँ अलिकति त्यहाँ हामीलाई चाहिँ त्यहाँ सोध्न गयो भने चाहिँ अब उहाँहरूलाई भन्दाखेरि चाहिँ 1 हप्तामा 10 दिनमा भन्यो, हामीलाई त 3 महिना 4 महिना भन्यो, भेट्न गयो भने भेट गर्दै नदिए। अब अस्ति पनि म यहाँ ऋषि सरलाई भेट्न आएँ, उहाँ पाएको 10 मिनट टाइम भनेर चाहिँ उहाँले अलिकति त्यस्तै व्यवहार देखाउनु भयो क्या। हामी त एउटा पीडित हो नि त, त्यो मानव अधिकारसँग काम गर्ने हामी चाहिँ पीडित मान्छे आएको, अब 4 बजे 5 बजेसम्म त उहाँको चाहिँ एउटा गोष्ठी थियो अरे, अब त्यहाँ जाने, तर हामी 1 बजे पुगेको छौँ, भेट गरेर नदिने 5 मिनट भनेर चाहिँ भन्ने, अनि पछि चाहिँ घडी हेरि हेरेर चाहिँ अनि 10 मिनट ल बढी, अब यो 10 मिनट भयो त योभन्दा उ हुँदैन भनेर चाहिँ हाम्रो पुरै सुन्न चाहनु भएन। यो के हो त होइन? अब तयार भइसक्यो भनेर चाहिँ प्रतिवेदन सार्वजनिक गर्नु पऱ्यो, जे जस्तो छ उहाँहरूसँग सबै प्रमाण उहाँहरूसँग छ, हामीसँग केही छैन, हामीसँग केही छैन। अब एउटा लास बुझेको प्रमाण मात्रै छ, हामीलाई आधिकारिक पत्र पनि त्यो लास बुझ्नलाई उहाँहरूले नदिएको, पोस्टमार्टम रिपोर्ट हामीलाई पनि परिवारलाई राखेर गर्नुपर्थ्यो भन्ने सुने हो, र त्यो पोस्टमार्टम रिपोर्ट हामीलाई पनि दिनु पऱ्यो, पीडित परिवारलाई किन चाहिँ दिएन होइन। यही हो कुरा मैले राखेँ चाहिँ, अब हजुरहरूले चाहिँ मिडियाको माध्यमबाट चाहिँ हजुरहरूले चाहिँ अलिकति बुलन्द आवाज उठाइदिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ होइन। नमस्कार।